नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले थप 12 जनाको मृत्यु, एकै दिन 4664 संक्रमित थपिए। काठमाडौँ उपत्यकाका मात्रै 2540 जना। अनसनरत डाक्टर केसी र सरकारी टोली बीचको वार्ता जारी। केसीको स्वास्थ्य अवस्था जटिल, सरकार गम्भीर नभएको चिकित्सकहरूको भनाइ। व्यावसायिक आवरणमा ठगी धन्दा चलाउँदै आएको विशाल ग्रुपलाई उन्मुक्ति, कारबाही गर्ने विषयमा एकअर्कालाई देखाउँदै सरकारी निकाय। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 0.6%मा खुम्चिने विश्व ब्याङ्कको अनुमान। दक्षिण एसियामा हालसम्मकै उच्च आर्थिक मन्दी। र आइपिएल टी20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै दुवै छैटौं खेलका लागि मैदानमा। अब समाचार विस्तारमा। नेपालमा आज कोरोना संक्रमणका कारण थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टा यता 8 पुरुष र 4 महिलाको मृत्यु भएको हो। चितवनका 3, काठमाडौँका 2 तथा सुनसरी, धनुषा र कास्कीका 1-1 पुरुषको मृत्यु भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर र सुर्खेतका 1-1 महिलाको मृत्यु भएको हो। यससँगै देशभर ज्यान गुमाउनेको संख्या 590 पुगेको छ। आज देशभर 4364 संक्रमित थपिएका छन्। 18473 जनाको पीसीआर परीक्षण गर्दा 2803 पुरुष र 1561 महिला संक्रमित पाइएका हुन्। यसमध्ये काठमाडौँका मात्रै 2540 जना छन्। 24 घण्टा यता देशभर 2675 जना निको भएका छन्। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 2085, भक्तपुरमा 135, ललितपुरमा 320 गरी जम्मा 2540 छ। मन्त्रालयका अनुसार हाल देशभर 26,684 संक्रमित आइसोलेसनमा उपचाररत छन्। 235 आइसियुमा र 42 जना भेन्टिलेटरमा रहेका छन्। काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित मोरङ, सुनसरी, चितवन र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित रहेका छन् भने मनाङ, मुस्ताङ संक्रमित मुक्त जिल्ला बनेका छन्। सरकारले यो वर्ष बडा दशैंमा शक्तिपीठहरूमा नित्य पूजा मात्रै गर्न आग्रह गरेको छ। आज एकै दिन 4300 भन्दा धेरै संक्रमित भेटिएपछि मठ मन्दिरहरूबाट पनि कोरोना संक्रमण फैलिन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयले यस्तो आग्रह गरेको हो। प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले नजिकैदा ठूला चाडसँगै गाउँ शहरमा भिड बढेर अझै संक्रमण फैलिन सक्ने भएकाले सजगता अपनाउन आग्रह गर्नुभयो। डाक्टर गौतमले काठमाडौँमा संक्रमण दर उच्च भएकाले उच्च सजगता अपनाउन आवश्यक भएको बताउनु भएको छ। गौतमले शहरी क्षेत्रमा मास्क नलगाई बजार जाने क्रमले समस्या बढेको तर्क गर्नुभयो। अब बाँकी समाचार। मौसम परिवर्तनको समय सुरु भएसँगै धेरै मानिसमा मौसमी रुगाखोकीको समस्या देखिन थालेको छ। मौसमी रुगाखोकी र कोरोनाको लक्षण मिल्दोजुल्दो हुने भएकाले धेरै आत्तिने गरेका छन्। त्यसो भए मौसमी रुगाखोकी र कोरोना कसरी छुट्याउने त? एक रिपोर्ट। गर्मी र जाडो छुट्टिने बेला प्राय मानिसलाई रुगाखोकीको समस्या हुने गरेको छ। विगतमा जस्तै चिसो बढ्दै जाँदा रुगाखोकीको समस्या धेरै देखिन थालेको चिकित्सकहरू बताउँछन्। कोरोना र रुगाखोकीको लक्षण झट्ट हेर्दा उस्तै देखिने भएकाले धेरैमा अन्यल हुन सक्छ। मौसमी रुगाखोकीमा मानिसमा अचानक ज्वरो आउने, श्वास फेर्न गाह्रो हुने, खोकी लाग्ने, घाँटी दुख्ने, छाती दुख्ने जस्ता मुख्य लक्षण देखा पर्छन्। सामान्यतया लगभग सबै एउटै छ। म सिधै गएर चाहिँ केले छुट्याउँछ भन्नेमा जान्छु। त्यो भनेको स्वाद थाहा नपाउने र यो नाकले गन्धहरू जुन छुट्याउने क्षमता छ त्योहरू त्यसमा ह्रास आउने।
यति चाहिँ बाँकी लगभग तपाईँले यतिकै हेरेर भन्न गाह्रो छ। अब त्यसपछि के गर्छ त हामीले, त्यसपछि हामीले सोध्छौँ तपाईँको कोही नजिकको साथीभाइ या परिवारमा कोहीलाई कोरोना पुष्टि भएको छ, अब त्यतातिर जान्छ हामी। सामान्य रुगाखोकी लाग्ने बित्तिकै कोरोनाको डरले अस्पताल पुग्नेहरूको संख्या बढिरहेको छ। मौसमी रुगाखोकीकै लक्षण कोरोनामा पनि हुन्छ। फरक यति हो कि यदि स्वाद र गन्ध थाहा पाउन छाड्नुभयो भने तपाईलाई कोरोना भएको हुन सक्छ। यो जुन रुगाखोकी जस्तो लक्षण देखिरहेछ, फ्लू लाइक इलनेस भन्छ हामी, त्यो देख्दाखेरि चाहिँ मान्छेहरू अलिकति मनमा सिधै त्यो कुरा त ल्याउन स्वाभाविक पनि हो। किन स्वाभाविक भन्दाखेरि फैलिरहेको अवस्था छ होइन। तर धेरै कुराहरू फ्लू लाइक इलनेस अथवा फ्लू जस्तो देखिने लक्षणहरू चाहिँ दुवैमा एकदमै ओभरल्यापिङ समानान्तर तरिकाले देखिन्छ। कोरोनाका सक्रिय संक्रमित 26,000 नागिसकेको छ। यो क्रम अझ बढ्दो छ। त्यसैले सरकारलाई अस्पतालको बेडले धान्दैन कि भन्ने लागेको छ। कोरोना संक्रमण नियन्त्रणका लागि ठोस कदम चाल्न नसकेपछि गम्भीर प्रकृतिका बिरामीको उपचार गराउनका लागि सरकारले मौसमी रुगाखोकी लाग्दैमा अस्पताल नजान आग्रह गरेको छ। अहिले सामान्य चाहिँ रुगाखोकी लाग्दैमा, ज्वरो आउँदैमा चाहिँ अस्पताल जाने क्रम चाहिँ अलि बढेको छ। र यसमा हामी के अनुरोध गर्न चाहन्छौँ भने कुनै पनि बिरामीलाई सास फेर्न गाह्रो भएमा, बेहोस भएमा वा होला जस्तो भएमा, पिसाब नभएमा वा कम भएमा, यस्तो अवस्थामा मात्र अस्पताल जान हामी यहाँहरूलाई अनुरोध गर्दछौँ। मौसमी रुगाखोकी र कोरोना दुवै सरुवा रोग हुन्। यी दुवै सर्ने तरिका पनि उस्तै छन्। त्यसैले भौतिक दूरी कायम गरी व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामी नेपालीलाई कुहेको सडे गलेको खानेकुरा बेच्दै आएको र व्यावसायिक आवरणमा ठगी धन्दा चलाउँदै आएको विशाल ग्रुपलाई वाणिज्य विभागले उन्मुक्ति दिएको छ। नेपालमा म्याद नागेका खाद्य वस्तु बिक्री गरेको पुष्टि हुँदा समेत विभागले अनुसन्धान नै नगरी ग्रुपलाई उन्मुक्ति दिएको हो। एक रिपोर्ट। करिब एक साता अघि काठमाडौँमा ठूलो परिमाणमा म्याद गुज्रिएका अखाद्य वस्तु रिलेबलिङ गरी बिक्री वितरण गर्ने गरेको आरोपमा वाणिज्य विभागले 3 घरमा छापा मार्यो। ती घरबाट विभागले रिलेबलिङ गर्ने मेसिन र ठूलो परिमाणमा अखाद्य वस्तु सहित 8 जनालाई पक्राउ गर्यो। पक्राउ परेका मध्ये आयनकी सञ्चालिका पुष्पा अग्रवाल, कम्पनीका म्यानेजर भारतीय नागरिक रौनक बोथ्रा लगायत थिए। विभागले पुष्पालाई 1 करोड धरौटी लिएर र बाँकी 6 जनालाई त्यसै छोडिदियो। 1 जनालाई थुनामा राखेर अनुसन्धान गरिरहेको छ। उपभोक्तालाई कुहिएका वस्तु बेचबिखन गर्ने मुख्य व्यापारिक समूह विशाल ग्रुप देखिन्छ। किनकि पक्राउ परेका बोथ्रा विशाल ग्रुपको भोगिनी कम्पनी युनाइटेड डिस्ट्रिब्युटर्सका बिजनेस डेभलपमेन्ट अफिसर हुन्। बोथ्राको सम्बन्ध विशाल ग्रुपसँग भएको स्पष्ट देखिँदा पनि विभागले यो समूहको सम्बन्धमा अनुसन्धान नै नगरी उन्मुक्ति दिएको छ। सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गरिएको यति ठूलो अपराधमा विभागका निर्देशक रविन्द्र आचार्य अनभिज्ञता देखाउँछन्। हामीलाई विशाल ग्रुप भन्ने हामीलाई थाहा छैन। आयान र तपाईँको अमेजन दुईटा कम्पनी हो। 15 गते हामीले त्यहाँ छापा हानेको र अरू तपाईँले भन्नुभयो अरू कम्पनीको बारेमा थाहा भएन। अनुसन्धानको क्रममा जोडियो भने हामी सबैलाई तान्छौँ, सबैलाई अनुसन्धानको दायरामा लिएर कारबाही गर्छौँ। विभागले बरामद गरेका सामग्री विशाल ग्रुपले आयन डिस्ट्रिब्युटर्स र अमेजन डिस्ट्रिब्युटर्स जस्ता कम्पनीको माध्यमबाट बजारमा पठाउँदै आएको छ। यदि विशाल ग्रुपले म्याद गुज्रिएका वस्तु फिर्ता लिएको भए आयन र अमेजन डिस्ट्रिब्युटर्सले आम उपभोक्तालाई कुहिएका वस्तु बेच्ने मौका नै पाउँदैनथे। तर विभाग भने वस्तुको गुणस्तर हेर्ने काम आफ्नो नभएको भन्दै यसरी पन्छिन्छ। त्यो भन्ने आधिकारिक निकाय हामी होइनौँ। खाद्य प्रयोग तथा गुण नियन्त्रण विभाग छ खाद्यको बारेमा हेर्नलाई। हामीले लेबलको बारेमा र उपभोक्ता ठगीको बारेमा हेर्ने हो। त्यो भित्र भएको वस्तु तपाईँको राम्रो नराम्रो त्यसको चाहिँ कन्टेन्ट कस्तो छ भनेर खाद्य प्रयोग तथा गुण नियन्त्रण विभागले उहाँहरूसँग चाहिँ ल्याब छ उहाँहरूले भन्ने कुराहरू हुन्छ। हामीले त के भने भित्र खाद्य वस्तु छ कि अखाद्य वस्तु छ, जस्तोसुकै भित्र वस्तु भए पनि बाहिर यदि म्याद गएको छ भने भित्र खाद्य वस्तु नै भए पनि त्यसरी बिक्री वितरण गर्न पाइँदैन भन्ने कुरा हो। यसरी उपभोक्तालाई विष खुवाएर लुट्ने र ठगी गर्दै आएकाहरूलाई
कडा कारबाही गर्नुपर्नेमा उन्मुक्ति दिन सरकारी निकाय बीच होडबाजी चलिरहेको छ। एउटा केस आयो, एउटा केस आइसकेपछि त्यो त मेरो अधिकार क्षेत्रमा मैले हेर्न पाउनुपर्छ भनेर चाहिँ उनीहरू बिचमा चाहिँ एक प्रकारले तछाड मछाड भइरहेको अवस्था देखिन्छ। त्यो तछाड मछाडको अवस्था के हो भनेदेखि ती व्यापारीहरूसँग मिलेर कम सजाय गराएर उनीहरूलाई कमजोर बनाएर उनीहरूलाई उन्मुक्ति दिने हो। व्यापारी छ अहिलेसम्मको चरित्र भनेको नियामक निकायको चरित्रमा नेपालको त्यो नै भएको छ। सडेका म्याद गुज्रिएका सामान उपभोक्तालाई बेच्नेहरूलाई कडा कारबाही गर्नुपर्छ। उपभोक्ताले अहिले स्निकर्स चकलेट, प्रिङ्गल्स, मार्स चकलेट, ओरियो बिस्कुट्स, बोर्नभिटा लगायतका खाद्य वस्तु उपभोग गर्नु स्वास्थ्यका लागि खतरनाक हुन सक्छ। यसतर्फ सबै सजग हुन जरुरी छ। क्यामेरामा सञ्जय घिमिरे र अजय मुक्तानको साथमा सम्वेक बस्नेत, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। 25 दिनदेखि अनसन डाक्टर गोविन्द केसी र सरकारी टोलीबीच शिक्षा मन्त्रालयमा वार्ता जारी छ। सरकारले वार्ताका लागि हिजो शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव डाक्टर गुणराज लोहनी र चिकित्सा शिक्षा आयोगका निर्देशक दिलीप शर्मा रहेका छन्। डाक्टर गोविन्द केसीको तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा वार्ता समिति गठन गरिएको थियो। समितिमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदका अध्यक्ष डाक्टर अञ्जनी कुमार झा, नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्की र अधिवक्ता ओम प्रकाश अरियाल रहेका छन्। यता डाक्टर केसीको स्वास्थ्य अवस्था थप जटिल बनेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। चिकित्सा क्षेत्रमा सुधारको माग राख्दै 19औं पटक अनसन बसेका डाक्टर गोविन्द केसीको पक्षमा चिकित्सक र विपक्षी मात्र होइन सत्तारूढ दलकै नेता समेत देखिन थालेका छन्। तर डाक्टर केसी पक्षधर भने नेताहरूले बोलीमा ऐक्यबद्धता जनाए पनि कार्यान्वयनमा सधैँ धोका दिँदै आएको तर्क गर्छन्। एक रिपोर्ट। चिकित्सा शिक्षामा सुधारको माग गर्दै 19औं पटक अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै नेकपाका नेताहरू पनि समर्थनमा देखिएका छन्। डाक्टर केसीले पटक पटक अनसन गर्दा उनको पक्षमा देखिएका नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल मार्फत उनको जीवन रक्षाको माग गरेका हुन्। नेताहरूले बोली र लेखाइमा ऐक्यबद्धता देखाए पनि व्यवहारमा त्यस्तो नदेखिएको सरकारवालाको भनाइ छ। यदि उहाँको जीवन रक्षाको लागि कुनै पनि भएन भने नेपाल चिकित्सक सङ्घ आफ्ना जुन आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसको लागि नेपाल चिकित्सक सङ्घले हामी आज पनि हाम्रो नेपाल मेडिकल एसोसिएसनको काउन्सिल मिटिङ हुन्छ, काउन्सिल मिटिङ गर्दैछौँ। त्यसपछि कसरी जाने भनेर हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्नेछौँ। होइन, वार्ता एकदमै सकारात्मकै छ। गोविन्द डाक्टर साहबको स्वास्थ्यको चिन्ता सबै पक्षलाई भएको हुनाले हरेक मुद्दामा अहिलेसम्म कुरा भएको हो। एउटा ड्राफ्ट जस्तो बनाएको छ। सबैजना दुवै पक्ष सकारात्मकै कुरा अगाडि बढेको छ। डाक्टर केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन गर्नुपर्ने, प्रदेश 2 र गण्डकी प्रदेश तथा डोटी वा डडेलधुरा, उदयपुर र इलाम वा 5 थरमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अगाडि बढाउनु पर्ने माग राखेका छन्। यस्तै कोरोना महामारीबीच मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै पीसीआर परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त गर्नुपर्ने लगायतका माग राख्दै अनसन सुरु गरे थिए। चिकित्सक, मानवाधिकार कर्मी र अभियन्ता उनको जीवन रक्षाको माग गर्दै सडकमा देखिन थालेका छन्। डाक्टर केसी भविष्यमा अनसन बस्नै नपर्ने गरी अब हामीले पनि फलोअप गर्नु पर्यो नि त। हाम्रो लागि लडिदिनु भएको हो नि त उहाँले त। हामी स्पेसल्ली विशेष गरी हामी चिकित्सकहरूको लागि चाहिँ उहाँले लडिदिनु भयो, स्वास्थ्य कर्मीहरूको लागि लडिदिनु भयो। स्वास्थ्य सेवा राम्रो होस् भन्ने एकातर्फ छ, स्वास्थ्य शिक्षा पनि राम्रो होस् भन्ने हिसाबले उहाँले लडिरहनु भएको छ। तसर्थ अब हामी चाहिँ नि यो उहाँको अनसन नै उहाँले अब पटक पटक फेरि अनसन बसिरहनु नपरोस् भनेर एउटा अभियान पनि सुरु गरेका छौँ। चिकित्सा शिक्षा सुधार महाअभियान भनेर हामी सुरु गरेका छौँ। अनसनको 25औं दिनमा सरकारले वार्ता अघि बढाए पनि बिहिबार त्यसले सार्थकता पाउन सकेको छैन। केसीको स्वास्थ्य अवस्था बिग्रिँदै गर्दा वार्ताले कहिले मूर्त रूप पाउला र अनसन तोडिएला भन्ने चिन्ता र चासो बढेको छ। यो टेलिभिजनका लागि क्यामेरामा शिरज श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। अब पालो आर्थिक समाचारको।
विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 0.6%मा खुम्चिने अनुमान गरेको छ। बैंकले आज सार्वजनिक गरेको तथ्याङ्कमा अबको समयमा हासिल गरिने आर्थिक वृद्धि दरले पनि विद्यमान महामारीको स्थायी आर्थिक क्षतिलाई क्षतिपूर्ति गर्न नसक्ने उल्लेख गरेको छ। एक रिपोर्ट। विश्व बैंकले चालु आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर 0.6%मा खुम्चिने बताएको छ। यो सरकारले राखेको लक्ष्य भन्दा निकै कम हो। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर हासिल हुने लक्ष्य राखेको छ। बितेको आर्थिक वर्ष 2076-77मा पनि कोभिड-19 नियन्त्रणका लागि लगाइएको लकडाउनले आर्थिक गतिविधिमा पारेको असरका कारण आर्थिक वृद्धि दर 0.2% मात्र रहेको बैंकले बताएको छ। बैंकका अनुसार गत आर्थिक वर्षमा नेपालमा कृषि क्षेत्रको वृद्धि दर 2.3% रहेकाले त्यसले समग्र आर्थिक वृद्धि दरलाई ऋणात्मक हुनबाट बचाएको हो। गत आर्थिक वर्षमा औद्योगिक क्षेत्रको वृद्धि दर 5.9%ले ऋणात्मक रह्यो भने पर्यटनमा आएको अवरोधका बावजुद सेवा क्षेत्रको वृद्धि दर 0.7%ले सकारात्मक रह्यो। त्रैमासिक वृद्धि दरको मापनमा भने अन्तिम त्रैमासिकमा 14.5% आर्थिक वृद्धि दर ऋणात्मक भएको बैंकले उल्लेख गरेको छ। चालु आर्थिक वर्ष 2077-78मा पनि लकडाउनको प्रभावका कारण औद्योगिक क्षेत्रको वृद्धि दर 4.1%ले खुम्चनेछ भने कृषि क्षेत्र 2.1 र सेवा क्षेत्र 1%ले वृद्धि हुने बैंकले उल्लेख गरेको छ। बैंकले बिहिबार सार्वजनिक गरेको दक्षिण एसियाका लागि आर्थिक प्रतिवेदन साउथ एसिया इकोनोमिक फोकसमा गत महामारीको विनाशकारी असर जारी रहेका कारण दक्षिण एसिया हालसम्मकै बृहत मन्दीमा डुबेको भन्दै यसैका कारण लाखौं दक्षिण एसियालीहरू चरम गरिबीमा धकेलिएको उल्लेख छ। पछिल्ला 5 वर्ष यता लगातार वार्षिक 6% को हाराहारीमा रहेको दक्षिण एसियाको आर्थिक संकुचन दर सन् 2020मा 7.7%ले संकुचित हुने आकलनसहित प्रतिवेदनले देशभरि अपेक्षा गरिएको भन्दा निकै तीव्र आर्थिक गिरावट हुने प्रक्षेपण गरेको छ। सन् 2021मा क्षेत्रीय वृद्धि 4.5 रहने अनुमान छ। जनसङ्ख्या वृद्धिको अनुपात हेर्दा क्षेत्रको प्रति व्यक्ति आय सन् 2019मा अनुमान गरिए भन्दा 6%ले कम रहने बैंकले जनाएको छ। अबको समयमा हासिल गरिने आर्थिक वृद्धिले पनि विद्यमान महामारीको स्थायी आर्थिक क्षतिलाई परिपूर्ति गर्न नसक्ने बैंकको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। यस वर्षको नोबेल साहित्य पुरस्कार अमेरिकी कवि लुइस ग्लुकलाई दिइने भएको छ। स्टकहोममा आज आयोजित कार्यक्रममा स्विडिश एकाडेमीले अमेरिकी कवि ग्लुकलाई नोबेल साहित्य पुरस्कार दिने घोषणा गरेको हो। विजेताले स्वर्ण पदक र 1 करोड स्विडिश क्रोनर पाउनेछन्। कवि ग्लुकले साहित्य मार्फत काव्यात्मक आवाज मार्फत सुन्दर ढङ्गले व्यक्तिगत अस्तित्वलाई सर्वव्यापी बनाउन भूमिका खेलेको भन्दै यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार प्रदान गरिएको स्विडिश एकाडेमीले जनाएको छ। सन् 1943मा अमेरिकाको न्युयोर्कमा जन्मिएकी ग्लुक येल विश्वविद्यालयमा अङ्ग्रेजीकी प्राध्यापक समेत हुन्। सन् 1992मा प्रकाशित कविता सङ्ग्रह द वाइल्ड आइरसलाई समीक्षकले पनि प्रशंसा गरेका थिए। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटमा आज सनराइजर हैदराबाद र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। दुबईमा हैदराबाद र पन्जाब आफ्नो 6औं खेलका लागि मैदान उत्रिनेछन्। हैदराबाद र पन्जाब बीचको खेल केही बेरमा सुरु हुनेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा डेभिड वार्नरको कप्तानीमा मैदान उत्रिने हैदराबाद तेस्रो जितको खोजीमा हुनेछ। अघिल्ला 5 खेलमा हैदराबादले 3 हार र 2 जित निकालेको थियो। हैदराबाद 4 अङ्क जोडेर 6औं स्थानमा रहेको छ, तर पन्जाबलाई हराएर हैदराबाद अङ्क तालिका सुधार गर्न चाहन्छ। केएल राहुलको कप्तानीमा मैदान उत्रिने पन्जाब भने दोस्रो जितको खोजीमा हुनेछ। पन्जाबले खेलेका 5 खेलमा मात्र 1 जित निकालेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेपालमा कोरोनाले थप 12 जनाको मृत्यु, एकै दिन 4664 संक्रमित थपिए। काठमाडौँका 2540 जना। अनसनरत डाक्टर केसी र सरकारी टोली बीचको वार्ता जारी। केसीको स्वास्थ्य अवस्था जटिल, सरकार गम्भीर नभएको चिकित्सकहरूको भनाइ। व्यावसायिक आवरणमा ठगी धन्दा चलाउँदै आएको विशाल ग्रुपलाई उन्मुक्ति, कारबाही गर्ने विषयमा एक अर्कालाई देखाउँदै सरकारी निकाय। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 0.6% खुम्चिने विश्व बैंकको अनुमान। दक्षिण एसियामा हालसम्मकै उच्च मन्दी। र आइपिएल T20 क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच प्रतिस्पर्धा हुँदै दुवै छैटौं खेलका लागि मैदानमा। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।